डराउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भाइ डराउनु पर्दैन, त्यसैले नै बोलाउ नानीलाई त्यो पल्लो गाउँको केटाले माया जालमा फसाए जस्तो छ, बेलैमा हजुरलाई जानकारी गराए। यदि यसो हो भने हामीले विचार पुर्याउनै पर्छ, के के भ्यूहरू हुनसक्छ आजबाट पत्ता लगाउन थाल। हेर बहिनी, तेरो त्यो पल्लो गाउँको कबीर भन्ने केटासँग माया प्रेम रहेछ, थाहा पाउँदाखेरि साह्रै दुःख लाग्यो। न खानदान मिल्छ न जातमै, त्योसँग म सम्बन्ध जोड्न सक्दिन। तर तर चाहिँ उसको र मेरो विचार र मनले माया बस्यो, म उसलाई छोड्न सक्दिनँ। त्यसो भए उसलाई भोलि हाम्रो घरमा बोला अनि विचार गरौँला। हेर भाइ, तिमीहरूको माया र व्यवहार फरक कुरा हो। बहिनीले पनि जिद्दी गरिहाली, मेरो पनि एउटा शर्त छ, पहिला आफ्नो खुट्टामा उभिनु अनि हाम्रो बराबरीको बन्नु, त्यसपछि कुरा अगाडि बढाउन सकिन्छ। के तिमीलाई मन्जुर छ? माया भाइ डराउनु पर्दैन।
ले ने बो